Hello and welcome to our Drona's YouTube channel. फेरि पनि हामी अर्को भिडियो लिएर यहाँहरु समक्ष उपस्थित भएका छौं र आजको यस भिडियो चाहिँ हामीले ICDS मेन्स लाई विशेष गरी प्राथमिकता दिएर यो YouTube क्लास हामी सुरु गरिरहेका छौं र हामी तपाईहरुलाई एउटा विशेष जानकारी यो पनि दिन चाहन्छौं कि हामीले ICDS मेन्स को लागि क्लासेसहरु अघिबाटै सुरु गरिसकेका छौं र यहाँहरु यदि इच्छुक हुनुहुन्छ भने तल दिएको यो कन्ट्याक्ट नम्बरमा डिटेल अर्थात जानकारीको निम्ति सम्पर्क गर्न सक्नुहुनेछ र आजको जुन चाहिँ यो विषय छ विशेष गरी हामीले ICDS लाई हेरेर गरेका हौं र यो जुन चाहिँ विषय छ वुमेन एम्पावरमेन्ट विषयमाथि हो, नारी सशक्तिकरण र यो हामीले नेपाली विषयमाथि नै एउटा तयार गरेको एउटा सम्पादकीय एउटा प्रतिवेदन जस्तो छ र यो एउटा विस्तृत रूपमा छ र यहाँहरुलाई निश्चय पनि यस क्लासले यस भिडियो क्लासेसले सहायता पुग्ने छ भनेर हामी आशा राख्छौं र जाउँ हामी क्लासतर्फ जाउँ र सबभन्दा पहिला महिला सशक्तिकरण अर्थात महिला सशक्तिकरण जब हामी एक्जाम्सहरुमा बस्छौं हैन सशक्तिकरणको अर्थ के हो एम्पावरमेन्ट जसलाई हामी इंग्लिशमा भन्छौं हैन हेर्नुस् यहाँ सशक्तिकरणको अर्थ चाहिँ हुन्छ आफुलाई सशक्त बनाउनु हो जसलाई मैले यहाँ अर्थ दिएको छु र महिला सशक्तिकरण भनेको जस्तै विभिन्न स्तरहरु हुन्छ जस्तै हैन व्यक्तिगत घरेलु सामुदायिक अर्थात सामाजिक क्षेत्रमा आफ्नो जीवनको महत्त्वपूर्ण निर्णय लिन पाउने अवसर र समान अधिकारहरु बुझिन्छ र सशक्तिकरणको क्षेत्र चाहिँ जुन जग्गामा जुन क्षेत्रहरुमा क्षेत्र भनेको स्थान जुन विषयहरुमा जुन जग्गाहरुमा हामीलाई सशक्तिकरणको एकदमै आवश्यकता छ त्यो क्षेत्रहरु चाहिँ के हो भन्दा फेरि चाहिँ एउटा राजनैतिक हो, दोस्रो सामाजिक हो र तेस्रो चाहिँ आर्थिक क्षेत्र हो। जबसम्म हामी यी तीनवटा क्षेत्रहरुमा महिलाहरुलाई चाहिँ सशक्तिकरण गर्दैनौं भने तब त्यो अर्थात महिला सशक्तिकरण बन्न सक्दैन र यो विषयलाई अलिकति हामीले बुझ्नु पर्ने छ कि सबभन्दा अहिले जुन चाहिँ यो एउटा अहिलेको जुन चाहिँ स्थितिमा अहिलेको यो शताब्दीमा सबभन्दा ठूलो अर्थात हामीले महिलाहरुलाई सशक्तिकरण गर्नुपर्ने क्षेत्र पनि यो राजनीतिक हो, त्यसपछि चाहिँ सामाजिक आउँछ अनि अर्को चाहिँ आर्थिक हो र अब अर्को विषयमा अर्को इमेजमा जाउँ र हेर्नुस् र यो एक मैले अघि नै भनिसकेको छु एकदमै यो विस्तृत रूपमा पनि छ र तपाईहरुलाई निश्चय पनि यस लेखले केही सहायता पुग्ने छ भने हामी विश्वस्त छौं र जाउँ स्वामी विवेकानन्दले भनेका छन् जबसम्म महिलाको स्थितिमा परिवर्तन आउँदैन तबसम्म यस संसारमा कल्याणको कुनै भावनै हुँदैन। यो भनाई आजसम्म सत्य प्रमाणित भइरहेको छ र अवसर प्राप्त भएको खण्डमा आज प्रत्येक क्षेत्रमा महिलाहरू धेरै बाधा बन्धनहरू रहँदै पनि पाएको मौकालाई त्यसै खेर जान दिएका छैनन्। ग्रामीण क्षेत्रका महिलाहरू पनि अब पछि छैनन्, तिनीहरू पनि आफ्ना घरका समस्याहरूबाट बाहिर निस्के शिक्षा व्यवसाय आदि क्षेत्रहरूमा पनि अघि बढिरहेका देखिन्छन्। भारत एउटा कृषि प्रधान राष्ट्र भएकोले यहाँ प्राय मानिसहरू खेतीपातीमाथि निर्भर छन्। यस्ता कृषि कार्यको क्षेत्रमा पनि आज 70 देखि 80% महिलाहरूका भागीदारी देखिन्छ भने कृषि श्रमको क्षेत्रमा 67% जति रहेको छ। तर आज समाज भने महिलाहरूलाई कृषकको रूपमा पटक्कै हेर्न चाहदैनन्। गाउँ घर समाजका महत्त्वपूर्ण निर्णयहरूमा पनि महिलाहरूका भागीदारी कम नै रहन्छ। यी समस्याहरूका एकमात्र समाधान हो महिलाहरूलाई शिक्षित गर्नु। यसैले सरकारले सन् 2015 बाट बेटी बचाऊ बेटी पढाऊ जस्ता महत्त्वपूर्ण अभियानहरूमाथि विशेष जोड दिइरहेको छ, जसका फलस्वरूप आज भारतका विभिन्न राज्यहरू जस्तै हरियाणा, राजस्थान, उत्तर प्रदेश, बिहार, दिल्ली आदि क्षेत्रहरूमा धेरै सुधार आएको देखिन्छ। यसका साथसाथै छोरीहरूप्रति समाजको हेर्ने दृष्टिकोण परिवर्तन गर्नुमा यस अभियानले सकारात्मक परिणाम दिइरहेको छ, जसबाट प्रेरित भई सरकारले आज देशका प्रत्येक जिल्लाहरूमा लागू गर्ने निर्णय लिएको छ। र अर्को इमेजमा जाउँ।
स्कुली शिक्षाको साथसाथै महिलाहरूलाई नयाँ नयाँ कौशलहरू मार्फत डिजिटल उपकरणहरूमा प्रशिक्षित गराउनु पनि एउटा समयअनुसारको माग हो। तब मात्र तिनीहरू खेतीबाट बाहिरिएर अन्य व्यवसायहरूमा पनि आफ्नो उपस्थितिलाई परिपक्व गर्न सक्छन्। सरकार पनि यस दिशामा सजग बनेको देखिन्छ र प्रधानमन्त्री कौशल विकास योजनाद्वारा प्रशिक्षित मोट मानिसहरूमा आधा भन्दा पनि बेसी महिला नै छन्। यसै प्रकारले प्रधानमन्त्री डिजिटल साक्षरता अभियान मार्फत टाढा टाढामा रहेका ग्रामीण क्षेत्रहरूमा डिजिटल साक्षरताको प्रसार भइरहेका छन्। यस साक्षरता अभियानले महिलाहरूलाई सामाजिक, राजनीतिक र आर्थिक रूपले सशक्त बनाउनेछ। महिलाहरूलाई आर्थिक रूपले सशक्तिकरण बनाउनको निम्ति सरकारले दीनदयाल उपाध्याय अन्त्योदय योजना मार्फत ग्रामीण क्षेत्रका महिलाहरूलाई स्वयं सहायता समूहहरूका नेटवर्कसित जोडिरहेका छन्। यी सबै उपायहरूलाई छोडेर हालमा सरकार अन्य योजनाका विषयहरूमाथि पनि ध्यान दिइरहेका छन्, जुन योजना मार्फत महिलाहरूले आफ्नो स्वास्थ्य लाभ लिन सक्छन्। कामकाज गर्ने महिलाहरूका निम्ति मातृत्व अवकाश 12 देखि 26 सप्ताह गरिएको छ र प्रधानमन्त्री सुरक्षित मातृत्व अभियान वा प्रधानमन्त्री मातृ वन्दना योजना जस्ता पहलहरू मार्फत धेरै महिलाहरूले लाभ लिइरहेका छन्। यहाँ प्रधानमन्त्री उज्ज्वल योजना पनि विशेष उल्लेखयोग्य छ, जसले ग्रामीण क्षेत्रका गरिब महिलाहरूलाई आगोको धुवाँबाट मुक्त गरिदिएको छ, जसको फलस्वरूप उनीहरूका बालबालिकाहरूलाई धुवाँबाट हुने विभिन्न प्रकारका बिरामीहरूबाट मुक्त गरिदिएका छन्। महिलाहरूका सर्वाङ्गीण विकासको निम्ति एउटा सुरक्षित वातावरण हुनु अति नै आवश्यक छ। यस दिशामा पनि सरकारले केही पहलहरू सुरु गरेको देखिन्छ, जस्तै महिला हेल्पलाइन, महिला पुलिस स्वयंसेवक आदि हुन्। यी महिला पुलिस स्वयंसेवकहरू प्राय प्रत्येक ग्राम पञ्चायत क्षेत्रहरूमा पाइन्छ र यसले महिलाहरूसित सम्बन्धित कार्य गर्दछ। यसको अतिरिक्त हिंसा, निराश्रय र लाचारीको शिकार हुने महिलाहरूका निम्ति पनि देशभरि नै वान स्टप सेन्टर वा सुधार गृह खोलिरहेका छन्, जसबाट उनीहरूलाई हरेक प्रकारको सहायता एउटै स्थानमा उपलब्ध गराइनेछ। महिलाहरूलाई प्रत्येक क्षेत्रमा नै शिखरमा पुर्याउनु पर्छ, त्यसैले तिनीहरूका राजनीति वा सरकारमा सक्रिय भागीदारी हुनु अत्यन्तै जरुरी देखिन्छ। अन्त ग्रामीण क्षेत्रहरूमा निर्वाचित पञ्चायत प्रतिनिधिहरूका निम्ति सरकारद्वारा प्रशिक्षण कार्यक्रम चलाइरहेको छ, ताकि महिलाहरू आफ्नो गाउँको सक्षम नेतृत्व बन्न सकोस्। अन्त्यमा हामीलाई याद राख्नुपर्छ कि उपरोक्त सबै प्रयासहरू सराहनीय त छ नै, तर सफल तब बन्नेछ जब महिला सशक्तिकरण सबै प्रयासहरूमा परस्पर तालमेल हुन्छ। यी प्रयासहरू लागू गर्ने विभागहरूमा पनि तालमेल हुनुपर्छ, तब मात्र हामी महिला राष्ट्र नीति 2016 को लक्ष्य प्राप्त गर्न सक्छौँ, जसले महिला जीवनको प्रत्येक क्षेत्रमा आफ्नो सम्पूर्ण सम्भावनाहरूलाई हासिल गर्न सक्छ। र यो हेर्नुहोस्, र यो अन्तिम इमेज थियो। म तपाईलाई एउटा के जानकारी गराउन चाहन्छु भने, हेर्नुहोस्, यो जुन चाहिँ लेखबाट तपाईले धेरै कुराहरू जान्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस्, म एउटा कुरा बताउँछु यहाँ। जस्तै हेर्नुहोस्, यहाँ हामीले अघि कुरा के गर्यौं भन्दा फेरि, जस्तै यस लेखबाट तपाईले यसरी हेर्नुहोस् कि अघि हामीले सुरुमा चर्चा गरेका थियौं कि सबभन्दा ठुलो कुरा चाहिँ हामीले महिलाहरूलाई शिक्षित बनाउनु पर्यो, हैन? अब शिक्षित बनाउने क्रममा भारत सरकारले सुरु गरेका सबभन्दा मुख्य योजना जुन चाहिँ छ, बेटी बचाऊ बेटी पढाऊ जस्तो जुन चाहिँ यो महत्त्वपूर्ण योजना छ, यो कुन सालमा सुरु गर्यो हामीले त्यो याद राख्नुपर्छ है। कुन सालमा यो सुरु गर्यो त्यो याद राख्नुहोस्, र यो कहाँबाट सुरु गर्यो त्यो याद गर्नुहोस्, हैन? र भारतको यतिवटा जिल्लाहरू मध्येमा सम्पूर्ण राज्यहरूका प्रत्येक जिल्लाहरूमा यसको लक्ष्य छ। कुन राज्यमा आज यो बेटी बचाऊ बेटी पढाऊ जस्ता यो कार्यक्रमहरू आयोजित गरिएको छैन, हैन? त्यो याद राख्नुहोस्। तपाईले यहीँबाट पुरा करेन्ट अफेयर्सहरू पाउनुहुन्छ है, ताजा जानकारीहरू पाउनुहुन्छ। अनि
म तपाईहरुलाई दुई तीनवटा कुराहरू याद राख्छु, म तपाईहरुलाई दिलाउन चाहन्छु कि यो नारी सशक्तिकरण भन्ने विषय चाहिँ एउटा विस्तृत एउटा क्षेत्र हो, ठुलो एउटा क्षेत्र हो र यसमा र यो एउटा के भइरहेको छ भन्दाखेरि हामी प्रत्येक इक्जाम्सहरुमा, प्रत्येक परीक्षाहरुमा हामीले के देखिरहेका छौं, जस्तै आईएएस भयो, क्षमा गर्नु ल, यूपीएससी जस्ता ठुलठुला परीक्षाहरुमा पनि यो वुमेन एम्पावरमेन्ट जुन चाहिँ विषय छ यो तपाईहरुलाई बारम्बार आइरहन्छ। तर र यो प्रत्येक वर्षको अन्तराल अर्थात् एक वर्ष यो वर्ष आएन भने अर्को वर्षमा आउने हैन। त्यसपछि अब पश्चिम बंगालको जुन चाहिँ सिभिल सर्भिस एक्जामिनेसन छ त्यसमा पनि यो एकदमै महत्त्वपूर्ण एउटा विषय नै बनिसकेको छ। एक एक वर्षको अर्थात् अन्तरालमा यो आइरहन्छ। अनि याद राख्नुहोस् यो जुन चाहिँ लेख छ नि, यो लेख नि त्यसरी हेर्ने एउटा लेख यस्तो प्रकारले एउटा हेर्ने लेख हो कि यसमा तपाईहरुले धेरै करेन्ट अफेयर्सहरु पाउनुहुन्छ। मैले अघि भनिसकेको छु र यहाँ मैले जुन चाहिँ जस्तै राजस्थान हेर्नुहोस्, राजस्थान किन मैले यहाँ नाम लिए उल्लेख गरे त हेर्नुहोस्, राजस्थान हुन चाहिँ अब एउटा ठुलो अर्थात् राज्य क्षेत्रफलको हिसाबले एउटा ठुलो राज्यहरु मध्येमा अब प्रथम एउटा अर्थात् सबभन्दा ठुलो राज्य मानिन्छ अर्थात् क्षेत्रफलको हिसाबले है राजस्थानलाई। अनि यहाँ के हुन्छ भन्दा फेरि एउटा कुरा याद राख्नुहोस्, यहाँ चाहिँ सबभन्दा बेसी मात्रामा बाल विवाहको आयोजना हुन्छ र अब हरियाणा हेर्नुहोस् हैन, जहाँ सबभन्दा ज्यादा मात्रामा भ्रूण हत्या गरिन्छ, त्यो याद राख्नुहोस्। उत्तर प्रदेश भयो, बिहार भयो, दिल्ली भयो, यस्तो एउटा राज्यहरू हो कि जुन जग्गामा यी अर्थात् यी स्किम जुन चाहिँ यो बेटी बचाओ बेटी पढाओ जुन चाहिँ यो एउटा अभियान छ चलाउनै पर्ने थियो र त्यसै उद्देश्यले भारत सरकारले पनि यी राज्यहरूलाई के गरेको थियो, प्राथमिकता दिएर हैन, फर्स्ट प्रायोरिटी दिएर सुरु गरेको र अहिले चाहिँ त्यस्तो स्थितिहरू हैन नारीहरूमाथि जुन चाहिँ प्रकारले हेर्ने दृष्टिकोणहरू छ र यो जुन चाहिँ योजनाको मार्फत धेरै सुधार आएको हामीले देख्न सक्यौं। र दोस्रो नम्बरको अब इमेजमा हेरौँ, यहाँ के छ भन्दाखेरि चाहिँ तपाईले याद राख्नुपर्ने र यहाँ पश्चिम बंगाल छैन। पश्चिम बंगालमा किन छैन भन्दाखेरि याद राख्नुहोस्, पश्चिम बंगालले आजभन्दा पहिला नै त्यस्ता धेरै नारीहरू लागि धेरै त्यस्ता स्किमहरू सुरु गरिदिएको छ। जस्तै हामीले एउटा ज्वलन्त उदाहरण हामी देखिरहेका छौं, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कन्याश्री हैन। त्यसपछि अब कन्याश्री ती बालिकाहरूको लागि दिइन्छ जुन बालिकाहरू 18 वर्षभन्दा कम उमेरका हुन्छन् र तिनीहरू के हुनुपर्छ, अविवाहित हुनुपर्छ र कन्याश्री भएको कारणले गर्दाखेरि पश्चिम बंगालमा त्यो स्किम अहिलेसम्म लागू भएको छैन। र अर्को दोस्रो नम्बर के छ भने सबु साथी छ हैन। त्यसपछि अरु के त्यस्तो प्रकल्पहरू छ त हैन, अरु त्यस्तो प्रकल्पहरू थुप्रै छ। अब हामीले हेर्नु सबु साथी भइगयो जो चाहिँ अब साइकल डिस्ट्रिब्युसनहरू देखि लिएर शिक्षाश्रीहरू भयो हैन। र यो विशेष गरी यस्तो खालके प्रकल्पहरू छ जसको फसल जस्तै अर्को पनि छ, स्वास्थ्य साथी भन्ने पनि छ, युवाश्री भन्ने पनि छ हैन। यो जति पनि परिकल्पनाहरू छ, यो जति पनि प्रोजेक्टहरू छ अर्थात् स्किमहरू छ, यो स्किमहरू मार्फत के गरिरहेको छ भन्दाखेरि चाहिँ एउटा एम्पावरमेन्ट अर्थात् सशक्तिकरण गर्ने एउटा प्रयास गरिरहेको छ हैन। र अर्को एउटा राजनीतिक क्षेत्रमा म एउटा कुरा बताउन चाहन्छु तपाईहरुलाई कि त्यो चाहिँ के हो भन्दाखेरि अस्ति भर्खरै मात्रामा भएको जुन चाहिँ एउटा लोकसभा जुन चाहिँ चुनाव छ हैन, पश्चिम बंगालको अहिले सत्तामा आसीन भएको जुन चाहिँ पार्टी छ तृणमूल कांग्रेस, त्यो मात्रै एउटा यस्तो पार्टी हो जसले के गरिदिए भन्दाखेरि 50% हैन म्याक्सिमम अर्थात् सिटहरू अर्थात् कसलाई दिए भन्दा नारीहरूलाई दिए। अब राजनीतिकरणको हिसाबले पनि के देखिरहेका छौं भन्दा नारीहरूलाई ज्यादा मात्रामा पार्टिसिपेट गर्नु अब गराइरहेको छ। अब जसको फलस्वरूप चाहिँ के भयो भन्दा भारतभरि नै एउटा तल्का नै मचिदिएको थियो। के कारणले भन्दाखेरि चाहिँ अब यो पार्टीले यति मात्रामा सिटहरू दिइरहेको छैन, अरु पार्टीले किन दिन सकिरहेको छैन। दोस्रो नम्बरमा उडिसाका जुन चाहिँ हाम्रो नवीन पटनायक अथवा बिजु जनता दलले दिएको थियो। र यस्तो प्रकारको घटनाहरू तपाईहरुले के गर्न सक्नुहुन्छ, समेट्न सक्नुहुन्छ यस प्रकारको नारी सशक्तिकरणमा। र अब अर्को भर्खरै मात्रामा जुन चाहिँ डिफेन्स लाइनमा भएको जुन चाहिँ महिलाहरूलाई जुन चाहिँ एउटा प्राथमिकता दिएको छ हैन, र त्यो पनि तपाईहरुले यस प्रकारको सशक्तिकरणको लेखहरूमा सामेल गर्न सक्नुहुन्छ। र अर्को अब यसरी तपाईहरुले हेर्नुहोस्। अनि त्यसपछि दीनदयाल उपाध्याय अन्त्योदय योजनाहरू भयो हैन, यस मार्फत महिलाहरूलाई के त्यस्तो अर्थात् फाइदा भइरहेको छ त्यो कुरामा याद राख्नुहोस्।
अर्को त्यसरी नै मातृत्व अवकाश जुन चाहिँ छ यो पहिला 12 दिनको लागि मात्रै दिन्थ्यो रे, अब अहिले चाहिँ त्यसलाई गरेर 12 अर्थात् दिन हैन 12 सप्ताह मात्रै दिन्थ्यो रहेछ र त्यसलाई बढाएर अहिले सरकारले के गरिदिएको छ 26 सप्ताह गरिदिएको छ। र अर्को हेरौँ, अर्को इमेजमा के छ भन्दा फेरि त्यसरी नै अब हेर्नुस् र यसमा ग्रामीण क्षेत्रहरुमा पनि विशेष गरी यसमा ग्रामीण क्षेत्रको यहाँ उल्लेख गरिएको छ। म बताइदिन्छु कि पश्चिम बंगाल मैले चाहिँ यहाँ अब पश्चिम बंगालसँग तुलना गरिरहेको छु किन यहाँ पश्चिम बंगाल यो मैले उल्लेख गरेको छुइन, देशसित उल्लेख गरे। भारतको जुन चाहिँ पञ्चायती राज व्यवस्था जुन चाहिँ छ त्यो 3 स्तरीयमा छ हैन। एउटा के छ भन्दा फेरि एउटा ग्राम पञ्चायत छ, अर्को पञ्चायत समिति छ, अर्को के छ जिल्ला परिषद छ। ग्राम पञ्चायत जुन चाहिँ छ त्यो भिलेज लेभलको विशेष गरी, अनि त्यसपछि जुन चाहिँ त्यो पञ्चायत समिति छ त्यो चाहिँ ब्लक लेभलको, अनि जुन चाहिँ जिल्ला परिषद छ त्यो डिस्ट्रिक्ट लेभललाई हेर्ने गरिन्छ। र यो जुन चाहिँ पञ्चायती जुन चाहिँ राज इलेक्सन जुन चाहिँ हुन्छ चुनाव जुन चाहिँ हुन्छ यसमा पनि पश्चिम बंगालमा के छ 50% सिट चाहिँ महिलाहरूको लागि रिजर्भ गरिदिएको छ। र अब यो मैले अर्को यहाँ भनिदिएको छु हैन। त्यसपछि अब अरु के छ त त्यस्तो प्रकल्प थुप्रै छ। अब सेल्फ हेल्प ग्रुपहरु खोलिदिएको छ, महिला हेल्प यो हेल्पलाइनहरु भयो, महिला पुलिस स्वयंसेवकहरु भयो, यहाँसम्म कि कतिपय त्यस्तो राज्यहरु पनि छ जुन चाहिँ राज्यमा जस्तै महिलाहरुको लागि मात्र एउटा बस परिसेवाको पनि के गरिदिएको छ ती राज्य सरकारहरुले माने खोलिदिएका छन्। र जस मार्फत यदि महिलाहरुलाई के त्यस्तो सारो गाह्रो परे उहाँहरुले के गर्न सक्छन्, कुनै त्यस्तो प्यानिक बटन दबाएर अर्थात पुलिसलाई सूचित गराउन सक्छ। र योहरु सबै विषय चाहिँ तपाईहरुले केमा समेट्न सक्नुहुन्छ, महिला सशक्तिकरण अन्तर्गत समेट्न सक्नुहुन्छ। र यो कुरा हैन कि महिला सशक्तिकरण भन्नाले मात्र यो सामाजिक आर्थिक र राजनीतिक त यो छ नै, र त्यसको साथसाथै अर्को हामीलाई के को पनि आवश्यकता पर्छ भन्दा फेरि चाहिँ स्वास्थ्यको पनि आवश्यकता पर्छ। जुन स्वास्थ्य चाहिँ अब यो आईसीडीएस मा चाहिँ स्वास्थ्य भन्नाले एउटा कुरा हामीलाई कन्सेप्टमा आइहाल्छ न्यूट्रिसन, पोषण हैन। त्यो एकदमै अत्यन्तै महत्त्वपूर्ण विषय हो जो हामी त्यो विषयहरुमा पनि क्लासेसहरु गरिरहेका छौं। त्यसै पनि हाम्रो इन्स्टिट्युटमा भइरहेकै छ। र यदि भइहाले हामी अर्को क्लासेसहरुमा पनि आउने क्लासेसमा यदि भइहाले हामी त्यो विषयमा तपाईहरुलाई जानकारी गराउने छौं। र यो एउटा छोटो भिडियो थियो जस्ट अब कसरी पढ्नु पर्छ र एउटा डिस्क्रिप्टिभ टाइपको एउटा लेख हो, एडिटोरियल जस्तो छ यो। र द हिन्दू जस्ता थुप्रा यो इन्डियन एक्सप्रेसहरुबाट लिएको एउटा लेख जसलाई मैले अनुवाद गरेर यहाँ तपाईहरुलाई प्रस्तुत गरिदिए। र अब यसलाई चाहिँ अब तपाईहरुले पढ्नुहोस् यसरी। अब यो अब नेपालीमा लेखिएको छ, यसलाई अब तपाईहरुले जुन चाहिँ ब्लगमा जुन चाहिँ मैले लेखिदिएको छु त्यो योजनाहरु हेर्नुहोस् हैन, पश्चिम बंगालसित रिलेटेड योजनाहरु हेर्नुहोस्, सबु साथीहरु हेर्नुहोस् हैन, यो के छ अब महिलासित सम्बन्धित जति पनि स्किमहरु छ त्यो हेर्नुहोस्। र यस्तो प्रकारले हेर्ने म तपाईहरुलाई सन्देश दिदै र यो जुन चाहिँ आजको यो छोटो भिडियो क्लास छ यतिमै समाप्ति गर्दछु। धन्यवाद।